नमस्ते। विशेष परिसंवादमा तपाईलाई हार्दिक स्वागत छ। आफ्नो समयका सर्वाधिक प्रभावशाली व्यक्तित्व जननेता मदन भण्डारीको 69औं जन्मजयन्तीको अवसरमा आज हामी यो विशेष संवाद गर्दैछौँ। उहाँले आफ्नो कालमा नेपालको कम्युनिस्ट आन्दोलनलाई विकास गर्ने, सङ्गठित गर्ने र कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने प्रक्रियामा खेल्नुभएको भूमिका अहिले पनि सबैभन्दा बढी चर्चामा हुने एउटा विषय बन्ने गरेको छ। जनताको बहुदलीय जनवादको सिद्धान्त उहाँले जुन प्रतिपादन गर्नुभयो, त्यो जनताको बहुदलीय जनवादको सिद्धान्तले कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्यो भन्ने परिचर्चा, विश्लेषण र निष्कर्ष पनि कतिपयको छ। तर सँगसँगै अहिले जनताको बहुदलीय जनवादको स्थिति के हो भन्ने कुरा, त्यसको स्ट्याटसको विषयमा पनि धेरै प्रश्नहरू छन्। आज यो सेरोफेरोमा हामी कुराकानी गर्दैछौँ उपप्रधानमन्त्री एवं नेकपाका नेता ईश्वर पोखरेलसँग। कार्यक्रममा तपाईँलाई धेरै धेरै स्वागत छ। धन्यवाद। तपाईँ आज हामी जननेता मदन भण्डारीको 69औं जन्मजयन्तीको अवसरमा यो कुराकानी गरिरहँदा उहाँको कुन क्षणलाई सबैभन्दा बढी सम्झनुहुन्छ? उहाँ पुष्पलालले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको सांस्कृतिक मोर्चाको केन्द्रीय सदस्य हो। त्यो मोर्चाले एउटा मुखपत्र निकाल्थ्यो, मुक्ति मोर्चा। त्यो मुक्ति मोर्चा समूह भनेर जब बन्यो, पुष्पलाल समूहसित अलग भएर त्यो एउटा छुट्टै समूहको रूपमा बन्यो र त्यो समूह झापा आन्दोलनबाट प्रभावित भएर गठन गरिएको कोअर्डिनेसन केन्द्र र त्यसपछि बनेको नेपाल कम्युनिस्ट पार्टी जुन थियो। त त्यो कोअर्डिनेसन केन्द्रसित सामेल हुने औपचारिक घोषणा गरिसकेपछि मुक्ति मोर्चा समूहको एउटा अगुवा नेताको रूपमा मदन भण्डारीलाई मैले यो 30को दशकको प्रारम्भतिर, यो 2035 साल मैले चाहिँ असार अन्तिमतिर सबभन्दा पहिले भेट्या हो। त्यो किनभने कोअर्डिनेसन केन्द्रको तेस्रो सम्मेलन हुँदै थियो। संयोगले त्यो सम्मेलनको व्यवस्थापन गर्ने, आयोजना गर्ने जिम्मेवारी मेरै थियो। यो 2035 साल साउन 4 गतेदेखि 9 गतेसम्म त्यो सम्मेलनमा सहभागी हुनको लागि विद्रोही समूह जो कोकेमा सामेल भयो, विद्रोही समूहका अगुवा नेताहरूलाई पनि सामेल गर्नुपर्ने थियो। त्यसमध्ये जीवन शर्मा नाम गरेको एकजना नेता हुनुहुन्छ। भनिसकेपछि उहाँ कहाँ हुनुहुन्छ त भन्दा मोरङमा हुनुहुन्छ। त उहाँलाई रिसिभ गर्न जाने, मोरङमै गएर रिसिभ गर्ने मान्छेमध्ये म हुँ एउटा। तपाईँको त्यो पहिलो भेटको इम्प्रेसन र त्यसपछिको सहकार्यको पहिलो भेटको इम्प्रेसनमा म उहाँलाई रिसिभ गर्न त्यसरी गएँ। उहाँलाई त्यो सहभागी गराउने हिसाब किताबले मैले मोरङसम्म, विराटनगरसम्म ल्याउनु पर्ने थियो। म विराटनगरसम्म उहाँलाई त्यहाँबाट उहाँको ग्रामीण क्षेत्रबाट ल्याउनको लागि म गएको। मैले एक दिन प्रतीक्षा गरेँ। अर्को दिन राति जब मैले उहाँलाई भेटेँ, एउटा अलिकति पृथक खालको व्यक्तित्व, मैले लामो जुङ्गा पालेको, कालो टोपी लगाएको, आकाशे रङको यो टेरिकटनको सर्ट लगाएको, हाफ प्यान्ट लगाएको, खुकुरी भिरेको, झोला भिरेको एउटा युवा, बडो सशक्त क्रान्तिकारी विचार बोकेको युवाको रूपमा मैले पहिलोपटक जीवन शर्मालाई भेटेँ। त्यही जीवन शर्मा चाहिँ मदन भण्डारी हुनुहुन्थ्यो। मैले त्यो जीवन शर्माको लेख जो मुक्ति मोर्चाको विद्रोही समूहको मुक्ति मोर्चाको विसर्जन अङ्कमा अब हामी कोकेमा सामेल भयौँ भनेर त्यो विसर्जन अङ्कमा जीवन शर्माको एउटा लेख मैले पढेँ। त्यो लेखमा उहाँले झापा सङ्घर्षका सबल कुराहरू के हुन्, कमजोरीहरू के हुन् भनेर बडो विवेचनात्मक ढङ्गले लेख्नुभएको लेख पढेपछि मलाई इम्प्रेसन के परेको थियो भने यी मान्छे चाहिँ बडो बौद्धिक र राजनीतिक रूपमा एकदम तीक्ष्णता भएको व्यक्ति हुनुहुँदो रहेछ। मेरो भेट हुन्छ कि हुन्न होला भन्ने मलाई लागिरहेको थियो। संयोगले मैले नै उहाँलाई रिसिभ गर्न जानु पर्यो र रिसिभ गरेर लिएर आएँ। यसरी मदन भण्डारीसित पहिलोपटक जीवन शर्माको नामले मैले उहाँकै घरमा मोरङको इटारामा गएर भेटेँ र त्यसरी मैले उहाँलाई रिसिभ गरेर। यो चाहिँ झापा विद्रोहभन्दा पछाडि नेकपा मालेको गठनभन्दा अगाडि यो कोकेको तेस्रो सम्मेलन हुँदै थियो। त्यो तेस्रो सम्मेलनको सहभागी डेलिगेटको रूपमा उहाँहरू हुनुहुन्छ भनेपछि मैले रिसिभ गर्न जाँदा अब कोअर्डिनेसन कमिटीमा उहाँ आबद्ध भइसकेपछिको राजनीतिक विकास पहिलो चरणलाई तेस्रो सम्मेलनले नै 35 साल साउनको 4 गतेदेखि 9 गतेसम्म जुन सम्मेलन मेरै कार्यक्षेत्रमा भएको थियो, मैले व्यवस्था गरेका थिएँ, त्यो सम्मेलनमा उहाँ सहभागी हुनुभयो।
त्यो सम्मेलनमा सहभागी भइरहँदा मैले पहिलोपटक बडा निहालेर बुझेँ कि त्यहाँ उठ्ने हरेक विषयमा सक्रियताका साथमा छलफल बहस र त्यहाँको एउटा कोकेको झापाली लाइनबाट प्रभावित भएर बनेको कोकेको पोलिटिक्सलाई एकदम बडो जिज्ञासु हिसाबले बुझ्न खोजेको एउटा शार्प विचार बोकेको क्रान्तिकारीले जस्तै उहाँको सहभागिता, उहाँको तर्क, उहाँको त्यहाँको प्रस्तुति हेर्दा म अत्यन्त प्रभावित भएँ र त्यही कोकेको तेस्रो सम्मेलनले उहाँलाई केन्द्रको सदस्य पनि चुनेको थियो। मूल राजनीतिक पक्षमा चाहिँ हामीले अहिले कुराकानी केन्द्रित गर्न चाहन्छु म। राजनीतिक पक्षमा आउँदाखेरि चाहिँ उहाँलाई कम्युनिस्ट आन्दोलनको सबैभन्दा प्रमुख के चाहिँ विशेषतायुक्त व्यक्तित्वको रूपमा हामीले चित्रित गर्न सक्छौँ? मूल कुरो कस्तो हो भने उहाँ जस्तो दुईवटा, एउटा उहाँले अघि तपाईँ व्यक्तित्वको बारेमा भन्नुभयो, उहाँको यो बहुमुखी प्रतिभाको धनी हो। निधन भएको कारणले सम्मान स्वरूप मैले भनेको होइन, उहाँमा जुन अघि तपाईँले केही भन्नुभयो नि, विविध खालका प्रतिभा उहाँमा थिए। विविध खालका प्रतिभा चाहिँ मैले त्यो छोटो अवधिमा पनि देख्ने बुझ्ने मौका पाएँ। तर ती सबै प्रतिभाभन्दा माथि चाहिँ त्यो एउटा राजनीतिक व्यक्तित्व जुन थियो त्यो चाहिँ बडो विशेष खालको थियो। उहाँले देशभक्तिपूर्ण आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनको लागि उहाँले केही मान्यता अगाडि सार्नुभयो। जस्तो भनौँ त्यस बेला चाहिँ कस्तो बेला थियो भन्दा राष्ट्रवादको कुरा गर्नेहरू निरङ्कुशता र निर्दलीय शासन व्यवस्थाका पक्षधर मानिन्थे। राष्ट्रवादी कुरा गर्नेहरू, राष्ट्रवादी भनेको चाहिँ एउटा आम मान्छेहरूमा एउटा कस्तो भने उपहासको मजाकको विषय, यो त राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलको मान्छे अरे भनेपछि त्यो मण्डलेको रूपमा चिनिने एउटा यस्तो खालको चित्रित थियो र जसले राष्ट्रवादका कुरा गर्थे। त एउटा विडम्बनापूर्ण कुरा के हो भने राष्ट्रवादका कुरा गर्नेहरू निरङ्कुशताका र निर्दलीयताका पक्षधर भनेर चिनिन्थे, मानिन्थे त्यस बेला। उहाँले त्यसलाई त्यो जबरजस्त त्यो धारणालाई खण्डन गर्नको लागि प्रगतिशील राष्ट्रवादको एउटा मान्यतालाई स्थापित गर्नुभयो। प्रगतिशील राष्ट्रवाद यो निर्दलीयताका पक्षधर, निरङ्कुशताका पक्षधर होइन, प्रगतिशील परिवर्तनका पक्षधरहरू कसरी राष्ट्रवादी हुन सक्छन् भन्ने बारेमा उहाँले त्यो चिजलाई स्थापित गर्नुभयो। एउटा कुरा यो। यसैमा अलिकति जाउँ त, प्रगतिशील राष्ट्रवाद, त्यस बेलाको राष्ट्रवादको परिभाषा अब कोट अनकोटमा भन्दाखेरि मण्डली राष्ट्रवाद जुन भन्ने गरिन्थ्यो त्यो राष्ट्रवादभन्दा पृथक तर राष्ट्रवाद चाहिँ चाहिन्छ, त्यो चाहिँ प्रगतिशील राष्ट्रवाद भन्नु। उहाँले त्यसमा प्रगतिशील राष्ट्रवादको चाहिँ अन्तर्भूत त्यो अन्तर्निहित वस्तुहरू चाहिँ त्यसको ठ्याक्कै सूत्र मुलुकमा प्रजातन्त्रको पक्षमा नहुनेहरू, जनताको राजनीतिक अधिकारको पक्षमा नहुनेहरू राष्ट्रवादी हुन सक्दैनन्। यसको चुरो कुरा यही थियो। त्यो नै असली राष्ट्रवादी हो जो जनताको राजनीतिक अधिकारको पक्षमा हुन्छ, राजनीतिक स्वतन्त्रताको पक्षमा हुन्छ, लोकतन्त्रको पक्षमा हुन्छ, मुलुकमा लोकतन्त्रको विपक्षमा उभिने, निरङ्कुशताको वकालत गर्ने, त्यो चाहिँ साँचो अर्थमा राष्ट्रवादी हुन सक्दैन। त्यसकारणले लोकतन्त्र र राष्ट्रियता भन्ने कुरा अन्तर्सम्बन्धित हुन्। असली राष्ट्रवादी त्यो हुन्छ जसले लोकतन्त्रको पक्षमा आफूलाई उभ्याउँछ। उहाँले अन्य मुलुकसँग, हाम्रो छिमेकी मुलुकहरूसँगको, बाह्य मुलुकहरूसँगको सम्बन्ध र राष्ट्रवादको चाहिँ जगेर्ना जुन प्रगतिशील राष्ट्रवाद भन्नुहुन्छ त्यसमा उहाँले अपनाउने चाहिँ कस्तो खालको? उहाँले जस्तो भनौँ हामी राष्ट्रवादी हुनुको अर्थ कुनै मुलुक विशेषको विरोधी हुने होइन। हामी पञ्चशीलको सिद्धान्तमा विश्वास गर्छौँ। हाम्रो राष्ट्रियता, स्वाधीनता, स्वतन्त्रताको पक्षमा उभिन्छौँ। कुनै अर्को देशको आन्तरिक मामलामा हस्तक्षेप गर्दैनौँ। हामी त्यही कुराबाट निर्देशित हुन्छौँ र हामी आफ्नो राष्ट्रिय स्वार्थलाई त्याग्दैनौँ, छोड्दैनौँ। त्यसमा उभिएर हामी अगाडि बढ्न चाहन्छौँ भन्ने खालको कुरा हो। र हामी राष्ट्रवादी हुनु भनेको कुनै हाम्रा छिमेकी या अरू कुनै देशको विरोधी हुने होइन। हामी राष्ट्रिय स्वार्थलाई प्राथमिकता दिन्छौँ र छिमेकीका सरोकारहरू के छन् ती सरोकारहरूलाई पनि हामी सम्मानका साथ सुन्छौँ। के हो तिम्रा सरोकार के हुन् ती सरोकार हामी सुन्छौँ र हाम्रो राष्ट्रिय स्वार्थमा आँच पुग्ने कुनै पनि कुरा हामी स्वीकार गर्दैनौँ। त्यस हिसाबले अनि तर यो मुलुकभित्रको सन्दर्भमा लोकतन्त्रलाई इग्नोर गरेर जनताले पाउने राजनीतिक अधिकारलाई व्यवस्था गरेर निरङ्कुशता लादेर राष्ट्रवादको कुरा गर्न मिल्दैन, त्यो सङ्गतिपूर्ण हुँदैन भन्ने कुराको एडभोकेसी गर्नुभयो उहाँले। जस्तो अब उहाँको संसदको एउटा भाषण यही सन्दर्भमा चर्चितै र कि टनकपुरको सन्दर्भमा उहाँले दिनुभएको संसदमा रोस्टरमा उभिएर दिनुभएको मन्तव्य
त्यसै गरी सन् 1950 को सन्धिका सन्दर्भमा व्यक्त गर्नुभएका धारणाहरू यसलाई चाहिँ उहाँको स्ट्यान्डका रूपमा तपाईँ अहिले कसरी होइन, उहाँले एउटा प्रसङ्गमा त्यसमा पनि आफ्नो दृष्टिकोण उहाँले सम्पूर्ण दृष्टिकोण त्यहाँ प्रस्तुत गर्नुभएको छ। त्यो प्रसङ्गमा चाहे 1950 को सन्धि 1950 को सन्धिको सन्दर्भमा भारत हाम्रो छिमेकी मुलुक हो, उसित हाम्रो शान्ति र मित्रताको सन्धि हुन्छ नै, हामी मित्रतापूर्ण ढङ्गले रहन चाहन्छौँ। तर हिजो एउटा इतिहासको पृथक कालखण्डमा भएको सम्झौता, त्यो सम्झौताका कतिपय अप्रासङ्गिक कुराहरूले अहिले हामी बाँधिन सक्दैनौँ भन्ने हिसाबले कुरा ल्याउने त त्यो स्वाभाविक थियो, जायज थियो। त्यस्तै टनकपुरको सन्दर्भमा उहाँले बोलेको तपाईँले अघि भनिहाल्नुभयो, संसदमा उहाँले झन्डै 3 घन्टा लामो मन्तव्य दिनुभएको छ, आफ्नो दृष्टिकोण राख्नु भएको छ। हामी नेपाली स्वाभिमानीहरू यस मामलामा कस्तो दृष्टिकोण राख्छौँ भनेर उहाँले बताउनु भएको छ। कम्युनिस्ट पार्टी जसले संसदमा प्रतिनिधित्व गरेको छ जनताको तर्फबाट प्रतिनिधित्व गर्दै उहाँले बोल्दाखेरि वास्तवमा त्यसमा हाम्रो दृष्टिकोण के हो भनेर भन्नुभएको छ। मैले के भने ती दुईवटा प्रसङ्ग हुन्। मैले त समग्रतामा के भन्न खोजेको भने राष्ट्रियताको आन्दोलनको कुरा गरिरहँदा, प्रगतिशील राष्ट्रवादको कुरा गरिरहँदा लोकतन्त्रसित यसलाई छुट्याउन सकिँदैन, लोकतन्त्रसित अभिन्न रूपमा गाँसिएको छ। एक दोस्रो, राष्ट्रिय स्वार्थ हाम्रो प्रमुख कुरा हो। तेस्रो कुरा भनेको हाम्रा छिमेकी, हाम्रा कुनै पनि हाम्रा मित्र देशहरूका सरोकारहरूलाई हामीले त्यत्तिकै सम्मान गर्छौँ भन्ने कुरा हो। अब राजनीतिक दर्शन सिद्धान्तको कुरा गर्दाखेरि उहाँ कम्युनिस्ट नेता हो, मार्क्सवाद लेनिनवादको चाहिँ उहाँको त्यो दर्शनबाट गाइडेड हो। त्यसभित्र चाहिँ उहाँले जुन जनताको बहुदलीय जनवाद पार्टीले आफ्नो सिद्धान्तको रूपमा चाहिँ स्वीकार गरेर अगाडि बढ्यो, महाधिवेशनले पारित गरेर त्यो जनताको बहुदलीय जनवादको अब जन्म अथवा त्यसको बीजारोपणदेखिको जन्म र उहाँले त्यसलाई गरेको विकास र त्यसको मेन थ्रस्ट चाहिँ के हो? पहिलो कुरा भनेको थिएँ भने मैले देशभक्ति राष्ट्रिय र एउटा देशभक्तिपूर्ण आन्दोलनको अगुवाई गर्नुभयो, निश्चित दृष्टिकोणसहित उहाँ आउनुभयो भने। दोस्रो चाहिँ उहाँको महत्त्वपूर्ण कन्ट्रिब्युसनको कुरा के हो भने नेपालको लोकतान्त्रिक आन्दोलनको बारेमा उहाँले एउटा सही दृष्टिकोण दिनुभयो। जस्तो भनौँ कस्तो थियो भन्नुलाई भने नेपालका कम्युनिस्टहरूको कस्तो हालत थियो भने खास गरी नेपाली काङ्ग्रेसको बारेमा हेर्ने दृष्टिकोण, एकातिर राजाको निरङ्कुशता, त्यसको विरुद्धमा पनि लड्ने, नेपाली काङ्ग्रेसलाई कसरी हेर्ने भने यो भारतसित नजिक छ र यो ठुलो पुँजीपति वर्गको स्वार्थ पुरा गर्छ भनेर निरङ्कुश पञ्चायतका पक्षधरहरू र काङ्ग्रेसलाई एउटै ठाउँमा राखेर प्रहार गर्ने जस्तो कुरा चलिरहेको थियो। एक खाले कम्युनिस्ट त्यस्ता थिए। अर्का खाले कम्युनिस्ट चाहिँ के हो भने नेपाली काङ्ग्रेससित वर्गीय हिसाबले के विभेद छ भन्ने कुरा पनि नछुट्याइकन मित्र शक्ति हो भनेर हातेमालो गरेर हिँड्ने कुरा मात्रै जोड दिने, यस्तो थियो। त यो दुईवटा पृथक एउटा ध्रुवमा उभिएको र कम्युनिस्टहरूको दृष्टिकोण प्रकट भइरहेको थियो। उहाँले के भन्नुभयो भने काङ्ग्रेससित वर्गीय हिसाबले के भिन्नता छन् ती आफ्नो ठाउँमा छन्, तर निरङ्कुशताको विरुद्धमा लडिरहँदा, राजनीतिक स्वतन्त्रताको लागि लडिरहँदा, प्रजातन्त्रको लागि लडिरहँदा काङ्ग्रेससित हामीले त्यो इस्युमा कार्यगत एकता गर्नुपर्छ भनेर स्पष्टसित बोल्नुभयो। हामी काङ्ग्रेसलाई कि त आउट गर्ने कि चाहिँ बिना विश्लेषण उसलाई एउटै ठान्ने, आफू जस्तै ठान्ने, मित्र शक्ति ठान्ने कुरा गर्नु हुँदैन। काङ्ग्रेससित निश्चित इस्युमा कार्यगत एकता गर्नुपर्छ भनेर उहाँले 46 सालको जनआन्दोलनभन्दा पहिले त्यस बेलाको नेकपा मालेको महासचिव बनिरहँदा यही विचारलाई उहाँले पार्टीमा स्थापित गर्नुभयो र त्यही स्थापित भएको विचारको आधारमा काङ्ग्रेससित त्यस बेला कार्यगत एकता संयुक्त जनआन्दोलनमा भयो। संयुक्त जनआन्दोलनको एउटा महत्त्वपूर्ण कुरा के थियो भने वामपन्थीहरूसित पनि वाम मोर्चा बनाइयो। सिद्धान्तका कुराहरू हामी मिलेका छन्, कार्यनीतिका कतिपय कुराहरू मिल्दैनन् भने पनि ती हामी मिलेका कुराहरूसित सँगै हामी मिलेका कुराहरूमा एकताबद्ध भएर जान सक्छौँ, एकताबद्ध भएर जानुपर्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ अगाडि सार्नुभयो र वामपन्थीहरूको बिचको, नत्र भने वामपन्थीहरूको बिचमा कस्तो सम्बन्ध थियो कि दक्षिणपन्थी, उग्र वामपन्थी, संशोधनवादी भनेर एकले अर्कोलाई आरोप लाउने तर सँगै कहिले नबस्ने, मिल्ने कुराहरू पनि थिए। ती मिल्ने कुराहरूमा वास्ता नगर्ने, नमिल्ने कुराहरूलाई अगाडि राखेर वामपन्थीहरू एउटा कोराकोरको अवस्था थियो। त्यो चिजलाई अन्त गर्नको लागि वामपन्थीहरू मोर्चाबद्ध हुनुपर्छ भनेर संयुक्त वाम मोर्चा बनाउनु भयो। त्यति मात्रै होइन, संयुक्त वाम मोर्चा बनाउनको लागि अर्को पार्टीलाई नेतृत्व गरिरहनु भएको साहना प्रधान वाम मोर्चाको अध्यक्ष बन्नुपर्छ भनेर उहाँले पहल गर्नुभयो। मैले के भन्न खोजेको भने विभाजित भएका कम्युनिस्टलाई एकताबद्ध बनाउने र
लोकतान्त्रिक आन्दोलनमा सम्भव भएका सबै शक्तिसित मिल्नुपर्छ भन्ने खालको कुराकोमा जोड दिने र काङ्ग्रेससित कार्यगत एकता गर्ने हो। यो दुईटा फाउन्डेसनले नै 46 सालको संयुक्त जनआन्दोलनको एउटा चाहिँ त्यसले आधार दिएको थियो। भनेको त्यो चाहिँ अब एउटा कम्युनिस्ट पार्टीको नेताको हिसाबमा तपाईँले हेर्दाखेरि त्यो बेलाको शक्ति सन्तुलनको आधारमा उहाँले गरेको एउटा स्ट्राटेजी थियो अथवा उहाँको चाहिँ वैचारिक दृष्टिकोण नै थियो? होइन, यसमा यो स्ट्राटेजिक कुरो मात्रै भएन, यो ट्याक्टिकल कुरा मात्रै भएन, त्यो राजनीतिक आवश्यकता थियो। किन आवश्यकता थियो भने हामीले एउटा चाहिँ कस्तो भने प्रधान अन्तर्विरोधको विरुद्धमा हामी सबै सम्भव भएका शक्तिहरू त गोलबन्द हुनु पर्यो नि, मिल्नु पर्यो नि। त्यस कारणले हामीले जब कुनै उद्देश्य राखेर सङ्घर्ष गरिरहेका छौँ भने त्यो उद्देश्य प्राप्त गर्नको लागि सम्भव भएका सबै शक्तिसित त गोलबन्द हुनु पर्यो, एकताबद्ध हुनु पर्यो। त्यस कारणले मात्रै हामी लडाइँ जित्न सक्छौँ। त यसको लागि मैले अघि भने देशभक्त शक्तिहरू, सम्भव भएका सबै देशलाई साँचो अर्थमा माया गर्ने शक्तिहरूसित पनि हामीले सम्भव भएसम्म मित्रतापूर्ण सम्बन्ध बनाउनुपर्छ। लोकतन्त्रको पक्षमा रहेका जति जुन मात्रामा होलान् तिनीहरू सम्भव भएका सबै शक्तिसित तालमेल मिलाउनुपर्छ। र तेस्रो कुरा भनेको अनि हामीले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको लागि हामी ठिक ढङ्गले अगाडि बढ्नुपर्छ। त्यो भनेको मैले तेस्रो कुरा भन्दैछु, त्यो भनेको कम्युनिस्ट आन्दोलनमा पनि उहाँले विशेष किसिमले अगुवाई गर्नुभयो। त यो तीनटा क्षेत्रमा उहाँले यसको अगुवाई गर्नुभयो र एउटा नयाँ दिशा दिने कुरा गर्नुभयो। यो तीनटा कुरामा राज्यको लोकतान्त्रिकरण, समाजको लोकतान्त्रिकरण र पार्टीहरूको लोकतान्त्रिकरण हुनुपर्छ भन्ने कुरामा जोड दिनुभयो। र यही जोड दिने सिलसिलामा नै जनताको बहुदलीय जनवाद, त्यस बेलाको नेकपा एमालेको 5औं महाधिवेशनबाट कार्यक्रमको रूपमा अगाडि आयो। त यो जनताको बहुदलीय जनवादको कुरा गरिरहँदा तपाईँ अहिले सोध्नु पनि होला, म अहिले भन्न चाहन्छु कस्तो भने जनताको बहुदलीय जनवाद आयो कहाँबाट? कसैले भन्छन् मदन भण्डारीको नामसित भावनात्मक रूपमा मात्रै गाँसिएको। स्वयं मदन भण्डारीले भन्नुभएको छ जनताको बहुदलीय जनवाद नेपालको कम्युनिस्ट आन्दोलनका अग्रजहरूले अगाडि सारेका विचारहरूका सकारात्मक कुराहरूको एउटा विकसित रूप हो। यो नेपालको कम्युनिस्ट आन्दोलनका अग्रजहरूले अगाडि सारेका सकारात्मक विचारहरूको विकसित रूप हो। त्यो हिजो 2006 साल वैशाख 10 गते नेपालको पहिलो पर्चा जब निस्क्यो कम्युनिस्टहरूको, त्यो पहिलो पर्चामा ती भावनाहरू भ्रूणका रूपमा थिए। निरङ्कुशताको विरोध, राजनीतिक स्वतन्त्रताको पक्षमा उभिने कुरा, ती सबै कुरा त्यसमा थिए। र राजनीतिक दलहरूको एउटा स्वतन्त्रताको कुरा उल्लेख थिए, देशलाई अगाडि बढाउने कुराहरू उल्लेख थिए। हो तिनै विचारको जगमा उभिँदै विकसित हुँदै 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 यो जनताको बहुदलीय जनवाद चाहिँ आएको हो। यसको अर्थ के हो भने हाम्रो होम ग्रोन हिस्टोरिकल लिगेसी यसमा छ। होम ग्रोन अब यो लिगेसी जुन भन्नुभएको छ, यो लिगेसीमा अब कम्युनिस्टहरू त अब विश्वकै परिवेशलाई पनि हेरेर विश्लेषण गर्ने भयो। सोभियत सङ्घको विघटनको अवस्थामा पुग्दै गर्दाको पूर्वी युरोपको कम्युनिस्ट चाहिँ अब त्यो कमजोर अवस्थामा, रक्षात्मक अवस्थामा पुगिरहेको बेलामा नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाइरहनको निम्ति त्यो पनि अर्को एउटा खालको उहाँको स्ट्रेटेजी थियो। होइन, यसमा यसलाई त्यसरी मात्रै बुझ्नु हुँदैन, त्यो बडो सङ्कीर्ण बुझाइ भयो। उहाँ त दर्शन र राजनीतिक सिद्धान्तको हिसाबले के मान्यता राख्नुहुन्थ्यो भने कम्युनिस्टहरू जनताका पक्षधर हुन् भने एकचोटि जनताको समर्थन पाएर शासन सत्तामा पुगेर मात्रै हुँदैन। आवधिक रूपमा कम्युनिस्टहरूले जनताबाट अनुमोदित भइरहनुपर्छ, जनताबाट अनुमोदित भइरहने आँट गर्नुपर्छ, त्यो क्षमता देखाउनुपर्छ। जनताबाट आवधिक रूपमा अनुमोदित नहुनेहरू राज्य सञ्चालनका हकदार हुँदैनन्। त्यस कारणले जस्तो भनौँ तपाईँले सोभियत सङ्घ या पूर्वी युरोपको कम्युनिस्टहरू आन्दोलनको अनुभव भन्नुभयो, त्यो वास्तवमा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको एउटा नकारात्मक अनुभवहरू जुन छन् ती अनुभवहरूको शिक्षा पनि हो जनताको बहुदलीय जनवाद सूत्रीकृत हुनुमा। जस्तो भनौँ अब जस्तो अभ्यास उनीहरू गर्दै आए, अचम्म छ नि, जनताको समर्थनमा भारी समर्थनमा शासन सत्तामा पुग्ने, तर केही समयपछि कम्युनिस्टहरू त्यही जनताबाट तिरस्कृत हुने स्थिति भनेको त दुर्भाग्यपूर्ण कुरा हो नि। त मदन भण्डारी चाहिँ त्यही नकारात्मक उभिएर नेपालका कम्युनिस्टहरूले जनअनुमोदित हुने
जनतामा जाँचिने, पार्टी कस्तो, नेता कस्तो, नीति कस्तो, कार्यक्रम कस्तो, आचरण कस्तो जनताले जाँच्न पाउनुपर्छ। जनताबाट जाँचिएका कम्युनिस्टहरू मात्रै साँचो अर्थमा टिकिरहन सक्छन् भन्ने मान्यता। भनेको उहाँको त्यो दृढ मान्यता हो। राजनीतिक त्यो कुनै ट्याक्टिक्सको त्यो अहिले यसो खेलो गरिहालौँ, अब कोही भागाभाग झन्डा फाल्दै थिए, नाम मेट्दै थिए, तर उहाँ कम्युनिस्ट पार्टीकै नामबाट अब नयाँ ढङ्गले कम्युनिस्टहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको अनुभवको जगमा उभिएर उहाँले यो कुरा गर्दै हुनुहुन्थ्यो। जस्तो जनताको बहुदलीय जनवादको सन्दर्भमा कुरा गर्दाखेरि अहिलेकै राजनीतिक प्रणालीमा जनअनुमोदित भएर त्यसपछि प्रगतिशील कार्यक्रमहरू लागू गर्ने सरस्वती सामान्य लेमन बुझाइने। तर त्यति मात्रै होइन, जब जसलाई त्यति मात्रै बुझ्नु भने मैले अघि भने यसका कम्पोनेन्ट 3टा छन्। एउटा नेपालको कम्युनिस्ट आन्दोलनको आफ्नै हिस्टोरिकल एउटा क्रोनोलोजिकल लिगेसी पनि छ। दोस्रो कुरा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको अनुभवको जगमा पनि यो अगाडि आएको हो। तेस्रो कुरा दर्शन र सिद्धान्तले जस्टिफाइड गरेको कुरा हो। त्यो भनेको के हो भने द्वन्द्व सर्वत्र छ, प्रकृतिमा छ द्वन्द्व, पोलिटिक्समा छ द्वन्द्व, पोलिटिकल सिस्टममा, पोलिटिकल पार्टीहरूभित्र द्वन्द्व छ। द्वन्द्वलाई विधिसम्मत ढङ्गले प्रकट हुन दिनुपर्छ। यदि द्वन्द्वलाई विधिसम्मत ढङ्गले प्रकट हुन दिएन भने द्वन्द्वका कारणले त्यो विस्फोट त हुन्छ। यदि विधिसम्मत ढङ्गले त्यसलाई प्रकट हुन दिनुहुन्न भने त्यो चाहिँ ध्वंसात्मक ढङ्गले प्रकट हुने बित्तिकै त्यसले ठुलो क्षति पुर्याउँछ, त्यो देशलाई, समाजलाई क्षति पुर्याउँछ। त्यसको लागि द्वन्द्वलाई विधिसम्मत ढङ्गले प्रकट हुन दिनुपर्छ, यो दर्शनको निष्कर्ष हो। त्यस कारणले मदन भण्डारीले जनताको बहुदलीय जनवाद सूत्रबद्ध गरिरहँदा यो 3वटा जगमा टेकेर उहाँले सूत्रबद्ध गर्नुभएको हो। म के भन्न चाहन्छु भने यो केवल मदन भण्डारीलाई मात्रै गाँसेर या पूर्व एमाले भनेर कतिपयलाई अहिले लाग्दो हो, त्यो बेकार कुरा हो। यो त नेपालको कम्युनिस्ट आन्दोलनमा मार्क्सवादलाई लागू गर्दा विकसित भएको विचार हो। अब अहिले चाहिँ यति बेलाको अवस्थामा जनताको बहुदलीय जनवादको सान्दर्भिकता अब यसै पनि छ, तपाईँले भन्नुहुन्छ। त्यो सान्दर्भिकता चाहिँ अब राजनीतिक पार्टीको चाहिँ सिद्धान्तको हिसाबमा, दर्शनको हिसाबमा अथवा कार्यक्रमको हिसाबमा यसको स्ट्याटस के छ? होइन, यसमा सारा त व्यवहार हामी त्यही गर्दैछौँ। 2टा ठुला पार्टी एक हुँदाखेरि कुन मनोदशाबाट हो मलाई थाहा छैन, मैले राम्ररी बुझ्न पाएको छैन अझै। अहिलेलाई त्यो सूत्रीकरण ठ्याक्कै त्यही सूत्रीकरण उल्लेख नगरौँ भन्ने भनेको तपाईँको राजनीतिक पार्टीको अन्तर्वस्तुमा चाहिँ जनताको बहुदलीय जनवाद अन्तर्वस्तुमा तपाईँ कहाँ जानुभएको छ? तपाईँ त त्यही सेरोफेरोमा हुनुहुन्छ। तर तपाईँ त्यो सेरोफेरोमा भएको कुरालाई सूत्रीकृत ढङ्गले बोल्न चाहनुहुन्न, भन्न मान्नुहुन्न, बोल्न मान्नुहुन्न, तत्काललाई नबोलौँ नभनौँ भनेर तपाईँले अहिले त्यसलाई स्थगन गर्नुभएको छ। तर म यसको तात्विक रूपमा कुनै कुरा बुझ्दिनँ। म के भन्न चाहन्छु भने यो विचार हिजो मदन भण्डारी अगुवाई गरेर उहाँले यसको प्रवक्ताको रूपमा भूमिका खेल्नुभयो, होइन, भूमिका खेल्नुभयो उहाँले, त्यसको बारेमा व्याख्या विश्लेषण गर्नुभयो। तर यो हिजो त्यसको पूर्व एमाले कार्यक्रमको रूपमा भन्यो, पछि यसलाई आफ्ना विचार र कामहरूलाई गाइड गर्ने विचारकै रूपमा यसलाई चाहिँ सिद्धान्तकै रूपमा अगाडि सार्यो पूर्व एमाले। त्यस कारणले पूर्व एमालेको यो चाहिँ झझलको या झस्को ठान्नु भएन। यो कुरा के भने नेपालको कम्युनिस्ट आन्दोलनमा विकसित भएको विचार हो। यो कुनै एउटा निश्चित कालखण्डको लागि खुद्रुको बनाएको विचार होइन। यो त मार्क्सवादलाई नेपालको विशिष्टतामा लागू गर्दा विकसित भएको विचार हो। यसले राज्यको लोकतान्त्रिकरण कसरी गर्नुपर्छ, समाजको लोकतान्त्रिकरण कसरी गर्नुपर्छ, पार्टीहरूको, राजनीतिक पार्टीहरूको लोकतान्त्रिकरण कसरी गर्नुपर्छ भनेर सविस्तार त्यसको व्याख्या गरेको छ। र लोकतान्त्रिकरण गर्ने खालको कुरा गरिरहँदा यो चाहिँ कुनै गैर कम्युनिस्ट पार्टीहरूको मात्रै यो मुद्दा हो, कम्युनिस्ट पार्टीहरूले त यो बोल्दैनन्, रुचि राख्दैनन् भन्ने जो बुझाइ थियो त्यो बुझाइ होइन है। कम्युनिस्टहरू लोकतन्त्रका पक्षपाती छन्, तर राज्यको लोकतान्त्रिकरण कसरी गर्ने, समाजको लोकतान्त्रिकरण कसरी गर्ने र राजनीतिक पार्टीहरूको लोकतान्त्रिकरण कसरी गर्ने भन्ने मान्यतासहित अगाडि सारिएको विचार हो यो। अब समग्रमा भन्दाखेरि चाहिँ मदन भण्डारीको जनताको बहुदलीय जनवादको एउटा राजनीतिक कार्यक्रम पछि सिद्धान्तको रूपमा जुन स्थापित भयो, त्यसको सेरोफेरोबाट हेर्ने, राष्ट्रियताको सन्दर्भमा हेर्ने, कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण गर्ने सन्दर्भमा अथवा प्रगतिशील राष्ट्रवादमा यहाँले जुन भन्नुभएको छ, यी सबै सेरोफेरोलाई स्मरण गर्दै अन्तमा भन्दा चाहिँ उहाँलाई अहिले आजको दिनमा सम्झने
र अनुकरण पनि गर्ने, सम्झेर मात्रै त पुग्ने भएन र त्यसलाई चाहिँ राजनीतिक दलको भित्रबाट सम्झने आधारहरू अथवा त्यसका पक्षहरू चाहिँ के हुन्? राज्यको लोकतान्त्रिकरण गर्ने सम्बन्धमा जे मान्यता छन् ती अहिले पनि सान्दर्भिक छन्। समाजको लोकतान्त्रिकरण गर्ने सन्दर्भमा जे मान्यताहरू अगाडि सारेका छन् ती अहिले पनि सान्दर्भिक छन् र राजनीतिक पार्टीहरूको लोकतान्त्रिकरण गर्ने सन्दर्भमा जे मान्यताहरू अगाडि सारेका छन् ती सान्दर्भिक छन्। हो, एउटा कुरा यो। दोस्रो कुरा के हो भन्दाखेरि हामीले यो जनताको बहुदलीय जनवाद चाहिँ एउटा निश्चित पक्षमा मात्रै कुरो होइन, यसको दार्शनिक र सैद्धान्तिक औचित्य जगमा यो उभिएको छ। त्यस हिसाबले यो औचित्यपूर्ण छ, प्रोग्रामेटिक हिसाबले यो औचित्यपूर्ण छ र वास्तवमा कम्युनिस्ट पार्टी निर्माण कसरी गर्नुपर्छ भन्ने मान्यताको हिसाबले यो औचित्यपूर्ण छ। त्यस कारणले आज म उहाँको 69औँ जन्म जयन्तीको अवसरमा आयोजना गरेको कार्यक्रममा मलाई आफूलाई लागेको कुरा भनिरहँदा यस हिसाबले जनताको बहुदलीय जनवादलाई बुझ्नुपर्छ र यो कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले यो आन्दोलनमा लागेका समर्थक, शुभचिन्तक, आम नागरिकहरूले पनि वास्तवमा यो विचार नेपालको विशिष्टतामा मार्क्सवादलाई लागू गर्ने सिलसिलामा अगाडि सारिएको विकसित गरिएको विचार हो। यो विचार जडतामा उभिन सक्दैन, यो विचारलाई थप विकसित गर्दै जानुपर्छ। किनभने समाजका अनेक पाटाहरू बदलिन्छन्, यो विचार त गतिमा बाँच्छ। त गतिमा बाँच्छ भनेको अर्थ के हो भन्दाखेरि परिस्थितिमा परिवर्तन हुन्छ। परिवर्तित परिस्थितिमा सिद्धान्तले पनि विचारले पनि आफूलाई विकसित गर्दै जानुपर्छ। त यो जनताको बहुदलीय जनवादले पनि हिजो जुन बेला सूत्रीकृत हुँदै अगाडि बढ्यो यो जडतामा ठिङ्ग उभिन सक्दैन, यसलाई विकसित गर्दै जानुपर्छ। नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले यसलाई थप विकास गरेर अगाडि जाने दिशामा अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद धेरै। हस्, धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ जननेता मदन भण्डारीको 69औँ जन्मजयन्तीको सन्दर्भमा नेकपाका नेता उपप्रधानमन्त्री ईश्वर पोखरेलसँग। आजलाई बिदा दिनुहोस्, नमस्ते।